यसको अर्थ यो भने भ्रष्टाचार अब नेपाली जनताले सहँदैन चाहे जोसुकै होस् त्यसकारणले यसलाई अब सहिँदैन हिजोको किन हुन सकेन यसको पनि हिसाब र अब कहिले पनि यो भ्रष्टाचारले चाहिँ यो देशलाई चाहिँ दुःख नदियोस् भन्ने यो अभियान जहाँ जसले सुरु गरेको भए पनि साथ दिनुपर्छ भनेर पार्टीको झन्डा नबोकिकन पार्टीको कुनै एजेन्डा नबोकिकन म यहाँ आएको छु एकपत्र जनाउनलाई मलाई यहाँ दोस्रो एउटा कार्यक्रम थाहा नभए थाहा थिएन मैले जब अर्को कार्यक्रमको बारेमा सार्वजनिक अभिव्यक्ति दिएँ थाहा पाउने बित्तिकै म यहाँ पनि आएको छु भ्रष्टाचार सम्बन्धी कुनै पनि कार्यक्रम देशैभरिका जहाँ जहाँ भएको छ हुन सके चाहिँ सात ठाउँमा आफू पनि पुग्छु र आफ्नो साथीहरूलाई पनि जानुहोस् भन्नको लागि एकैबद्धताको लागि आएको छु मैले अहिले भर्खरै म किन आएको भनिसकेँ तपाईँलाई अर्को दबाब मात्र होइन यसले त जुन यो नेपाली जनताले चाहिँ अब यो देशलाई जस्तो चाहेका छन् त्यस्तो बनाउनुलाई एउटा ठुलो कदम चालिसकेको छ यसले पक्कै पनि काम गर्छ हस् धन्यवाद एकदमै निरन्तर रूपमा सदन सडक सबैले लाग्छ धन्यवाद सबैलाई धेरै धेरै धन्यवाद अब हरेक दिन हरेक हप्ता यो सङ्ख्या नघटोस् हरेक दिन बढ्दै जाओस् यो कार्यक्रमको औपचारिक रूपमा यही हामी समापन गर्न चाहन्छौँ र तर यता बसेर साढे बाह्र बजेको कार्यक्रममा नक्सा पनि यो त तपाईँले एमालेलाई सोध्नुपर्छ हामी त कसैलाई पनि छोड्नु हुँदैन जोसुकै होस् भ्रष्टको कुनै पार्टी हुँदैन भ्रष्टको कुनै समुदाय हुँदैन जात हुँदैन लिङ्ग हुँदैन को हो कहाँको कुन पार्टीको हामीले चिन्नु हुँदैन भ्रष्ट भनेको भ्रष्ट हो त्यो कारवाहीको दायरामा आउनुपर्छ र देशलाई सफा राख्नुपर्छ भ्रष्टाचार मुक्त बनाउनुपर्छ तर पक्राउ कुर्ती जारी भएको 8-10 दिनदेखि पक्राउ पर्न सकिरहेको छ हाम्रो राज्य संयन्त्र चाहिँ त्यति कमजोर हो अब ओपन बोर्डरले गर्दाखेरि केही जटिलता त मैले पनि महसुस गरेको हुँ गृहमन्त्री हुँदाखेरि चाहेर पनि समयमा पक्रिन नसक्ने जटिलता त मैले आफैले महसुस गरेको हुनाले
मलाई लाग्छ यदि अन्यथा होइन भने त्यही जटिलता मात्र फेस गरिरहेको हो कि प्रहरीले भनेर प्रहरीले एउटा शंकाको सुविधा दिन सकिन्छ तर राजनीतिक दलका हकमा चाहिँ राजनीतिक दलले चाहिँ संरक्षण होइन कि विरोध गर्नुपर्छ हुन सके चाहिँ कारवाही गर्नुपर्छ हामीले त अडियो सुन्ने बित्तिकै त्यो लेनदेन भएको थाहा नहुने बित्तिकै 72 आवर्स दिएर कारवाही गरेका हौँ हरेक राजनीतिक दलले आफ्नो आन्तरिक लोकतन्त्र बलियो बनाउनुपर्छ भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्नुपर्ने हुन्छ इफ बट भन्ने कुनै कुरै छैन भ्रष्ट कुनै पार्टीमा छिरेछ भने हो यो एउटा ओपन प्लेटफर्म हो पोलिटिकल पार्टी भनेको जो कोही पनि छिर्न सक्छ र सफा छिरेको मान्छे आउँदा आउँदै बाटोमा भ्रष्ट पनि हुनसक्छ तर पार्टीसँग त्यो संयन्त्र हुनुपर्छ कि उसलाई कारवाही गर्न सक्ने संयन्त्र हुनुपर्छ कुनै पनि राजनीतिक दलले आन्तरिक आफ्नो दलभित्र एउटा पनि भ्रष्ट एउटा पनि बिचौलिया छैन भन्ने कुरा प्रमाणित गरिदियोस् यो देशको आधा भ्रष्टाचारको समस्या समाधान हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कोही पनि भ्रष्टको लागि स्थान छैन अन्य राजनीतिक दलहरू पनि यही गर्नु भन्ने चाहन्छु धन्यवाद तपाईँहरू पछाडि है के छ ठिक छ Bye.